नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, यहाँहरुलाई मैले विभिन्न प्रकारका ज्योतिषीय जानकारी दिने गरेको छु र मलाई धेरै जनाले अहिलेको समयमा टेलिफोन गर्नु भएको छ र अहिलेको देशको अवस्था, अहिलेको ग्रह गोचरको अवस्था र अहिलेको राजनीतिक विषयमा ज्योतिष शास्त्रको विश्लेषण के छ, अब वास्तवमै के हुँदैछ भनेर धेरैले चासो राख्नु भएको हुनाले मैले आज केही देशको समसामयिक राजनीति र अहिलेको अवस्था, विशेष गरी प्रधानमन्त्री खड्गप्रसाद ओलीको अवस्था के हुन्छ, अथवा यो संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, र विशेष गरी अहिलेको सम्पूर्ण राजनीतिक अवस्था के कस्तो छ, यस विषयमा मैले असाध्यै लामो समय लगाएर एउटा अध्ययन गरेर निष्कर्ष निकालेको छु र मैले यो प्लानेटको विषयमा र विशेष गरी ग्रह गोचरले हाम्रो देश नेपालको लागि के कुरा बताउँदैछ यसमा केन्द्रित रहनेछु, किनभने यो धेरै नै मेहनत गरेर बनाएको भिडियो हुनाले यहाँहरूले अन्त्यसम्म हेर्नुहोला, किनभने यसमा मैले योभन्दा अगाडि पनि धेरै पटक देशको विषयमा बोलेको छु र बोलेका कुराहरूमा चाहिँ सत्यता पक्कै पनि हुन्छ नै, किनभने ज्योतिष शास्त्र भनेको एउटा प्रत्यक्ष र विशेष गरी यो भइपरि आउने सम्पूर्ण कुराहरूलाई जान्ने एकमात्रै शास्त्र भएको हुनाले यसबाट बताइएका कुराहरू पक्कै पनि सत्य साबित हुने गरेका छन्। र यसै गरी अहिले तत्कालको राजनीतिक अवस्थालाई मैले विश्लेषण गरेर हेर्दाखेरि अहिलेको अवस्था अति नै डरलाग्दो र विशेष गरी ठुलो देशले ठुलो क्षति बिहोर्ने खालको छ। यसमा योभन्दा अगाडि पनि हामीले सूचित गरिसकेका छौँ कि देशमा यो प्रकारको भयावह अवस्था आउँदैछ भनेर, तपाईँले हाम्रा पुराना भिडियोहरूलाई पनि हेर्न सक्नुहुन्छ। र यतिखेरको अवस्था, यो अवस्थाभन्दा पनि अझै आउने जुन यो जेठको अन्त्य र करिब करिब असार महिना भोलिको समयलाई हेर्दाखेरि चाहिँ असाध्यै भयावह डरलाग्दो अवस्था आउँदैछ कि देशमा जनताले र यो राष्ट्रले असाध्यै ठुलो क्षति चाहिँ बेहोर्दैछ। अब यसको विश्लेषण मैले गर्दै जाँदाखेरि सर्वप्रथम त जेठको 19 गतेबाट करिब 48 दिनको लागि चाहिँ मङ्गल ग्रह निज राशिमा प्रवेश गर्दैछ। मङ्गल एउटा सेनापति ग्रह हो। मङ्गल ग्रह अनुसार देशको राजनीतिमा ठुलो प्रभाव पर्ने गर्दछ र योभन्दा अगाडि शनि मकर राशिमा गएर बक्री भइसकेका छन् र विशेषतः अहिले ठुलो संयोग परेको छ, यसलाई म महासंयोग भन्छु, यो त विनाशकारी महासंयोग पर्दैछ। 19 गते पछाडि एउटा कुरा त मङ्गल ग्रह निज बन्दैछ र यो सालमा तपाईँको राजा र मन्त्री दुईवटै प्रभावमा चाहिँ मङ्गल ग्रह नै रहनु र नेपाल राष्ट्रको नेपाल भन्ने शब्द नेबाट हेर्दाखेरि चाहिँ नेको राशि स्वामी पनि मङ्गल नै रहनु र राष्ट्र प्रमुख खड्गप्रसाद ओली 2008 साल फागुन 11 गतेको जन्मअनुसार उहाँको पनि अहिले के छ भने राशि स्वामी चाहिँ शनि बक्री अवस्थामा रहनु। यो अवस्था हेर्दाखेरि देश असाध्यै गन्जागोलको अवस्थामा जान्छ, धेरै अन्यलमा देश अगाडि बढ्ने देखिन्छ र अहिले झट्टै कुनै किसिमको ठोस निकास आउने सम्भावना पनि नरहेको कुरा पनि ज्योतिष शास्त्रबाट देखिएको छ। र यसै गरी अहिले असाध्यै नराम्रो प्रभाव के छ भने मङ्गल जुन राशिमा उच्च हुन्छ, जुन मकर राशिमा मङ्गल उच्च हुने गर्दछ र मकर राशिमा मङ्गल उच्च हुने ठाउँमा अहिले मकर राशिमा शनि ग्रह बक्री हुनु र शनि ग्रह कर्कट राशिमा निच राशिमा गएर विराजमान हुनु यो असाध्यै दुःखद कुरा हो। र एउटा मङ्गल कस्तो ग्रह, अब यो तपाईँ हामीले जान्नुपर्ने हुन्छ कि कुन ग्रहले कुन प्लानेटले हामीलाई कस्तो किसिमको नोक्सान पुर्याउँछ अथवा कस्तो किसिमको फाइदा दिन्छ। त अहिले सक्रिय रूपमा रहेका शनि र मङ्गल ग्रह जसले देश र जनता र राष्ट्रको भविष्यलाई बताउने गर्दछन्, त्यसमध्येको मङ्गल ग्रह निच राशिमा पुग्दाखेरि मङ्गल एउटा चाहिँ कुर्र ग्रह हो। मङ्गल एउटा अति नै विध्वंसकारी, अति नै विनाशकारी मङ्गल ग्रह अहिले निच बन्दाखेरि के हुन्छ भने त्यसको निचतामा वृद्धि हुन्छ, विध्वंसहरू हुन्छ, विनाशको अवस्था हुन्छ, विभिन्न प्रकारका दुर्घटनाहरूको योग बन्छ र देश त त्यसै नै राशि स्वामी मङ्गल भएको यो देश मङ्गल निच बन्दाखेरि त्यसै नै प्रभावित बन्ने हुन्छ।
त्यस कारणले गर्दा यो धेरैले चासो र गुनासो राख्नु भएको धेरैले जिज्ञासा राख्नु पनि एउटा स्वाभाविक कुरा हुन्छ कि अब यसरी हामीले ग्रहको अवस्थालाई हेर्दाखेरि मंगल भनेको एउटा अग्नि तत्वको कारक ग्रह हो मंगललाई अग्निको रूपमा हामीले हेर्ने गरिन्छ उग्रवादी ग्रह हो अलि अति ताप दिने ग्रह हो अति चिन्ता दिने ग्रह हो कि यो ग्रहले राजनीतिक व्यक्तित्वलाई त धेरै नै ठुलो सङ्कटमा पार्न सक्ने पनि देखिएको छ भनेदेखि शनि ग्रह भनेको कस्तो भने शनि वायुको कारक ग्रह हो हावाको कारक ग्रह हो र यही समयमा शनि बक्री हुनु र मङ्गल ग्रह आगो र शनि चाहिँ बक्री शनि भनेको चाहिँ हावा यो दुईवटाको संयोग पटक्कै नमिल्ने खालको अवस्था हुन्छ आगो बालिरहेको ठाउँमा हावा लाग्यो भने त्यो आगोले थप जसरी दुर्घटना निम्त्याउँछ त्यसै गरी देश आजभन्दा भोलि र भोलिभन्दा पर्सि अति जटिल ठाउँमा पुग्न सक्ने अवस्था देखिएको छ र अहिलेको यो सम्पूर्ण राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि धेरैजनाले यो संसद बिउदिन्छ कि बिउदिँदैन भनेर पनि धेरैले सोध्नु भएको छ यस विषयमा अनुसन्धान गरेर हेर्दाखेरि यो संसद पुनः प्रतिस्थापन हुने सम्भावना अति बलियो रहेको छ किनभनेदेखि यो देशमा यो करिब करिब चार महिना जति के हुँदैछ भने एउटा ठोस निकास आउँदैन अब यो संसद पुनर्स्थापना हुन्छ र पुनः एउटा चुनावी सरकार चाहिँ गठन हुन्छ यसरी त्यो चुनावी सरकारले पनि कुनै किसिमको निकास दिन सक्दैन र हाम्रो ज्योतिष शास्त्र अनुसार मैले करिब करिब हेर्दाखेरि यो 2082 सालभित्रमा पुनः देशको व्यवस्था परिवर्तन हुने कुरा पनि मैले ठुक्कुवा गरेको छु 2082 सालभित्रमा तपाईँको देशमा यो व्यवस्था परिवर्तन हुन्छ राजसंस्था आउने सम्भावना पनि छ त्यस कारणले गर्दा व्यवस्था परिवर्तन हुने योग देख्दा बित्तिकै यदि यो व्यवस्था परिवर्तन भयो भने पक्कै पनि राजसंस्था आउला भन्ने हामी आम ज्योतिषीहरूको एउटा आकलन पनि छ र अहिलेको अवस्था पनि त्यो देखिएको छ ग्रह गोचरमा हेर्दाखेरि पनि अहिलेको राष्ट्र प्रमुखको र राष्ट्रको ग्रहको अवस्था अति नाजुक बनिरहेको अवस्थामा अब के हुन्छ भने धेरैजनाले सोध्नु भएको छ कि केपी ओली कत्तिको शक्तिशाली छन् त के ग्रह गोचरले केपी ओलीलाई शक्तिशाली नै बनाउँछ भन्ने विषयमा हेर्दाखेरि केपी ओलीको ग्रह 2078 साल जेठ 5 गतेबाट कमजोर बन्दै गइरहेको छ तपाईँले त्यसको प्रभाव पनि देख्नुहुन्छ कि हामी ज्योतिषीले देखिसकेका छौँ र तपाईँहरूले पनि त्यो कुरालाई महसुस गर्नुहुन्छ यो करिब करिब जेठ महिनाको अन्त्यतिर र असार महिनाभित्रमा केपी ओली आदरणीय जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको ठुलो आलोचना हुनेछ देशमा र उहाँको ग्रहले विपरीत फल दिँदैछ उहाँ अलिकति छिटो आवेशमा आउने उत्तेजनामा आउने यस्ता किसिमका उहाँका गतिविधिले गर्दाखेरि जनतामा निराशा आउने र उहाँप्रतिको जुन एउटा जनसमर्थन छ त्यो समर्थन चाहिँ बिस्तारै कम हुँदै जाने सङ्केत देखिएको छ राजनीतिक घटनाक्रमलाई मैले नजिकबाट हेर्दाखेरि अब असार महिना पछाडि जसरी अहिलेको राजनीति दुईतिर बाँडिएको छ हेर्नुहोस् एउटा राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई पक्ष र विपक्षमा पारेर अन्य दलहरूले एउटा गठबन्धन गरेर एउटा लडाइँ लडेको जस्तो यो जुन संसदकै विषयमा पुनर्स्थापना हुन्छ कि के हुन्छ भन्ने विषयमा जुन खिचातानी देखिएको छ यसमा पक्कै पनि यो राष्ट्रपतिलाई महाअभियोग लगाउने खालको ग्रह गोचर देखिएको छैन त्यो सम्भावना छैन तर पनि राष्ट्रपति चाहिँ केही आलोचनाको पात्र बन्नुपर्ने अवस्था हुन्छ भने राष्ट्र प्रमुख केपी ओलीको ठुलो चरको आलोचना हुनेछ र यो जुन चुनाव तोकिएको छ यो तोकिएको समयमा चुनाव हुने सम्भावना लगभग 0% मात्रै देखिन्छ ज्योतिष शास्त्रबाट र यसरी देश चाहिँ यो 2078 सालमा राजनीतिक दुर्घटना र यो राजनीतिको चपेटामा पर्नेछ यो साथसाथमा के हुन्छ भने जुन शनि वक्र र मङ्गल नीच करिब करिब अबको 50 दिनसम्म मङ्गल ग्रह नीच हुनु र शनि चाहिँ करिब करिब 4 महिना जस्तो बक्री हुनु यो बिचमा के हुन्छ भन्दाखेरि चाहिँ शनि एउटा पश्चिम दिशाको कारक ग्रह हो शनिले पश्चिम दिशाबाट सङ्केत आउँछ भन्ने कुरा दिएको छ एउटा पश्चिम दिशाको कारक शनि ग्रह र दक्षिणको कारक
तपाईको चाहिँ मंगल ग्रह नीच र बकै हुँदाखेरि केही विदेशी चलखेलहरू देशमा बढ्ने छन्, पश्चिमतिरको र दक्षिणतिरको देशबाट केही देशमा हस्तक्षेप हुने सम्भावना छ र मंगलले एउटा इज्जत मान प्रतिष्ठा पनि राष्ट्र प्रमुखले अथवा उच्च अहोदामा रहेका व्यक्तिले गुमाउन सक्ने हुनाले सांसदहरू खरिद बिक्री हुने जोड घटाउको अवस्थामा लाग्ने यस्ता प्रकारका धेरै दुर्घटनाहरू देखिँदैछन्। पक्कै पनि तपाईँहरूलाई हामीले हाम्रो यस च्यानलको माध्यमबाट ज्योतिषसँग सम्बन्धित ज्योतिष शास्त्रले के कुराहरू बताउँछ यहाँहरू समक्ष हामीले बताउने गरेका छौँ। तपाईँले हाम्रो भिडियोलाई सर्वप्रथम हेर्नका लागि हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, यो अनुरोध पनि गर्न चाहन्छु। र साथसाथमा हामीले आउँदो राजनीतिक घटनाक्रमलाई पनि लगत्तै लिएर आउने बाचाका साथ म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।